फिल्म को शुरुआत में यूएस आर्मी को एरिया 51 बेस बाट हेविली गार्डेड कन्वे निस्किन्छ। त्यो कन्वे को कंटेनर भित्र के छ कसैलाई केही थाहा हुँदैन। लास वेगास नजिक को हाईवे में रोमांस गर्न मस्त न्यूली मैरिड कपल को कार संग कन्वे को एक्सीडेंट हुन्छ। कन्टेनर बाट एउटा जम्बी बाहर निस्किन्छ। यो जम्बी साधारण जम्बी जस्तो हुँदैन, निके फास्ट स्ट्रंग र इंटेलिजेंट हुन्छ। सबै आर्मीले जम्बीस तिर गोली चलाउँछन्, तर त्यो जम्बीलाई केही हुँदैन। आर्मीहरूलाई जम्बीको बारेमा थाहा हुँदैन र जम्बीलाई मार्नु टाउकोमा गोली हान्नु पर्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यो जम्बी एक्लैले त्यहाँ भएको सबै आर्मीहरूलाई टोकेर मारिदिन्छ। त्यसपछि सबै आर्मीहरू पनि जम्बीमा परिणत हुन्छन्। अनि सबै जम्बीस गएर नजिकै रहेको लास वेगास सिटीमा अट्याक गर्न थाल्छन्। एकजना दुईजना गर्दै त्यो सहरमा भएको सबै मान्छेहरूलाई टोकेपछि लास वेगास जम्बीसहरूको सिटी बन्छ। त्यसपछि त्यो सिटीलाई वरिपरिबाट ठुल्ठुलो कन्टेनरको वाल लगाएर क्वारेन्टिन जोन बनाइन्छ, जसले गर्दा त्यो सिटीबाट जम्बीजहरू बाहिर निस्कन सक्दैनन्। त्यो सिटी सिल हुनु अघि केही मान्छेहरू जम्बीजलाई मारेर त्यहाँबाट निस्कन सफल भएका हुन्छन्, जसमध्ये यस फिल्मको मेन क्यारेक्टर स्कट वार्ड र उसको टिम पनि हुन्छ। स्कटको वाइफलाई भने जम्बीले टोकेकोले छोरीको अगाडि उसले आफ्नो वाइफलाई मार्नु बाध्य हुन्छ। त्यसो गर्नाले उसको छोरीसँग सम्बन्ध चिस्सिन्छ। स्कट एउटा साधारण रेस्टुरेन्टमा सेफको काम गर्न थाल्छ। केही समय बितिसकेको हुन्छ। युएस गभर्नमेन्टले त्यो सिटीमा न्युक्लियर बम पड्काएर त्यहाँ भएको सबै जम्बीजलाई सखा पार्ने प्लान बनाउँछ। अब बम खसाल्नु 4 दिन मात्रै बाँकी छ। स्कट काम गर्ने रेस्टुरेन्टमा तानाका नामक एक जापानिज क्यासिनो ओनर स्कटलाई भेट्नु आउँछ, जसको लास वेगास सिटीमा क्यासिनो हुन्छ। त्यो क्यासिनोको बेसमेन्टमा भएको भल्टमा $200 मिलियन छ। युएस गभर्नमेन्टले बम खसाल्नु अघि नै उसले त्यो सबै पैसा निकाल्नु चाहन्छ। तानाकाले इन्सुरेन्स कम्पनीबाट भल्टको पैसाको इन्सुरेन्स क्लेम गरिसकेको हुन्छ, त्यसैले त्यो पैसा सिक्रेटली भल्टबाट निकाल्ने प्लान बनाएको हुन्छ। स्कटलाई त्यस कामको अफर दिन्छ। $50 मिलियन स्कट र तानाकाले डिल गर्छन्। तानाकाले स्कटलाई एउटा पाइलट र एकजना लक स्मिथ खोज्नु लगाउँछ। स्कटले आफ्नो पुरानो टिमको मेम्बरहरूलाई भेला गर्छ। स्कटको टिममा उसको पुरानो टिमबाट वेन्दे रोहा, म्यारिया क्रुज, हेलिकप्टर पाइलट म्यारिने पिटर्स अनि 3 जना नयाँ मेम्बर हुन्छन्। भल्ट खोल्नको लागि लक स्मिथ, लडविक डाइटर, सार्प सुटर माइकी गुजम्यान अनि उसको केटी साथी च्याम्बर लास वेगास सिटी बाहिर देखाइन्छ। त्यहाँ रिफ्युजी क्याम्प छ। त्यहाँ विभिन्न देशको इलिगल इमिग्रेन्ट्सहरू बस्छन्। त्यस क्याम्पमा स्कटको छोरी केटले भोलिन्टियरको काम गर्छे। त्यहाँ लिली नामक केटी हुन्छ, जसले पैसा लिएर सिक्रेट प्यासेजबाट मान्छेहरूलाई सिटीभित्र लिएर जाने गर्छे। सिटीभित्र टन्ने क्यासिनो भएकोले पैसा प्रशस्त छ। इलिगल इमिग्रेन्टहरू पनि पैसाको लागि आफ्नो ज्यान जोखिममा राखेर सिटीभित्र जाने गर्छन्। कोही पैसा लिएर फर्किन सफल हुन्छन् भने कोही हुँदैनन्। क्याम्पमा गीता नामक सिङ्गल मदर पनि हुन्छ, उसको 2 छोरी हुन्छन्। सिटीमा न्युक्लियर बम एट्याक हुने भएकोले त्यहाँ भएको रिफ्युजी क्याम्पको सबै मान्छेलाई अर्कै ठाउँ सिफ्ट गर्न सुरु गरिएको हुन्छ। गीताले पनि आफ्नो छोरीहरूलाई पठाइसकेकी हुन्छ। आफ्नो छोरीहरूको सुन्दर भविष्यको लागि पैसा जुटाउन सिटीभित्र जाने विचार बनाइरहेकी हुन्छ, तर केटले गीतालाई भने रोक्छ। त्यहाँ क्याम्पमा बर्ट नामक एक गार्ड हुन्छ, जसको आचरण निकै खराब हुन्छ। त्यहाँ क्याम्पको लेडिजहरूलाई सधैँ सेक्सुअली एब्युज गर्छ। केट र गीतालाई पनि ह्यारास गर्नु खोजिरहन्छ। अर्को दिन तानाकाले स्कटको टिमलाई क्यासिनोको ब्लू प्रिन्ट नक्सा दिन्छ अनि तानाकाले प्लान सुनाउँछ। क्यासिनोसम्म सिक्रेटले जानु, भल्टबाट पैसा निकाल्नु अनि बिल्डिङको रूफमा भएको हेलिकप्टरमा फ्युल भरेर त्यहाँबाट निस्किनु इजी पिजी जापानिजी। तर यो काम तानाकाले भने जस्तो सजिलो भने हुनेवाला छैन। तानाकाले आफ्नो एउटा एजेन्ट मार्टिनलाई पनि स्कटको ग्रुपमा सामेल गर्न लगाउँछ। मार्टिनले पहिला त्यो क्यासिनोमा काम गरेकोले सबै ठाउँ राम्रोसँग थाहा भएको बताउँछ। मार्टिन सुरुदेखि नै अलिक शंकास्पद देखिन्छ। स्कटले केटलाई भेटेर आफ्नो भागको पैसा सबै केटलाई दिने वाचा गर्छ। त्यसको बदलामा त्यहाँ सिटी बाहिरको क्याम्पसम्म पुर्याउन केटले हेल्प गर्नुपर्ने हुन्छ। केटले मान्छे सिफ्ट गर्ने बसमा सिक्रेटली स्कटको टिमलाई क्याम्पसम्म लिएर आउँछ। त्यहाँ गीतालाई लिलीले सिटीभित्र लिएर गएको कुरा केटले थाहा पाउँछ। गीता सिटीभित्रै हराएकी हुन्छ या जम्बी बनिसकेकी हुन्छ। केटले लिलीसँग रिसाउँदै भन्छ, गीताको 2 छोरी छ, उसलाई केही भइहाल्यो भने त्यो छोरीको जिम्मा कसले लिन्छ? लिलीलाई गीताको छोरीहरूको बारेमा थाहा हुँदैन। लिलीले भन्छ, पहिला पनि एकजना त्यसरी हराएर आफै फर्केर आएको थियो,
त्यसैले गीता अझै जिउँदै छ कि भन्ने आशा केटमा पलाउँछ। स्कटले लिलीलाई गाइडको रूपमा आफ्नो टिममा सामेल गर्छ। लिलीले बर्डलाई पनि $20,000 दिन्छु भन्दै सँगै टिममा जोइन गराउँछ। केट पनि स्कटको टिमसँग जान जिद्दी गर्छ। स्कटले जति रोक्नु खोज्दा पनि केटले नमानेपछि उसलाई पनि टिममा सामेल गरिन्छ। स्कटको टिम हात हतियार र हेलिकप्टरको फ्युल भएको ट्याङ्क लिएर कन्टेनर भित्रको एउटा सिक्रेट प्यासेजबाट सिटी भित्र छिर्छन्। भित्र पस्नु बित्तिकै एउटा जम्बी बाघ त्यहाँ आउँछ, तर त्यो बाघले स्कटको टिमलाई एट्याक भने गर्दैन। अचानक लिलीले बर्डको खुट्टामा गोली हानिदिन्छे अनि हात खुट्टा बाँधिदिएर भुइँमा लडाइदिन्छे। लिलीले भन्छे, यो जम्बी सिटी मात्र नभएर यो उनीहरूको राज्य पनि हो। यहाँ दुई प्रकारका जम्बी छन्, एउटा नर्मल जम्बिज र अर्को अल्फाज। नर्मल जम्बिजहरू स्लो र लाटो छन्, तर अल्फाज भने स्ट्रङ र फास्ट इन्टेलिजेन्ट छन्। अल्फाजको पनि लिडर हुन्छ जसको अर्डर उनीहरूले मान्दछन्। यिनीहरूको इलाकामा छिर्नु अघि हामीले केही अफर गरेर मात्र छिर्नु पर्छ। त्यसो गर्यो भने अल्फाजले हामीलाई एट्याक गर्दैनन्। त्यसैले यो युजलेस रेपिस्ट मान्छे अल्फाजलाई दिनुपर्छ। बर्ड भुइँमा लडेर रोई कराई गर्छ, तर उसले आफ्नो कर्मको फल पाएको हुन्छ। सबै लिलीको कुरासँग सहमत हुन्छन्। त्यसपछि लिडर अल्फा फिमेल, जसलाई क्विन जम्मी भनिएको छ, र उसको एउटा साथी आएर बर्डलाई लिएर जान्छन्। बर्डलाई ओलम्पस बिल्डिङतिर लगेको केटले दुर्पिनबाट देख्छ। उसलाई लाग्छ कि गीता पनि त्यही ओलम्पस बिल्डिङभित्र छ। स्कटको टिम क्यासिनो भए बिल्डिङतिर अघि बढ्छन्। माथि ओलम्पस बिल्डिङ अगाडिको मूर्ति माथिबाट लिडर अल्फा मेल, जसलाई मुभीमा ज्युज भनिएको छ, उसले हेरिरहेको हुन्छ। ज्युजको हातमा एउटा रड छ र उसले सुपर हिरो जस्तो केप पनि लगाएको छ। ज्युज त्यही जम्बी हो जो युएस आर्मीको कन्वेबाट निस्किएको थियो, अहिले यस जम्बी सिटीको लिडर भएको छ। उनीहरूले ओलम्पस बिल्डिङलाई आफ्नो अड्डा बनाएका हुन्छन्। क्विन जम्बी र उसको साथीले बर्डलाई लिएर त्यहाँ पुग्छे। त्यहाँ हजारौं अल्फा जम्बिजहरू हुन्छन्। ज्युजले क्विनको पेटमा सुनेर थाहा पाउँछ कि क्विन प्रेग्नेन्ट छ। ज्युज खुसी भएर गर्जिन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि अल्फा जम्बिज नर्मल जम्बिज जस्तो मासुको लागि मात्र भोगी हुँदैनन्, मान्छे जस्तै सबै कुरा सोच्न र महसुस पनि गर्न सक्छन्। उनीहरू बिस्तारै इभल्भ भइरहेका छन्। उनीहरूले बर्डलाई जिउँदै लानुको कारण बर्डलाई पनि टोकेर अल्फा जम्बीमा परिणत गर्नको लागि हुन्छ। त्यसरी उनीहरूले आफ्नो संख्या बढाइरहेका हुन्छन्। ज्युजले बर्डलाई हातमा टोकेर तल फालिदिन्छ। अरू अल्फा जम्बिजहरू पनि बर्डलाई टोक्न थाल्छन्। बाहिर धेरै खतरा हुन सक्ने भएकोले लिलीले सबैजनालाई बिल्डिङ्सहरूको भित्रबाट लिएर जान्छ। त्यहाँ अँध्यारोमा हजारौं नर्मल जम्बिजहरू हाइबरनेसन गइरहेका हुन्छन् भनौँ, सुतिरहेका हुन्छन्। सबैजना ग्लोइस्टिक बाल्दै जम्बिजहरूको बीचबाट बिस्तारै अघि बढ्छन्। च्याम्बर्स लास्टमा हिँडिरहेको हुन्छ। मार्टिन उसको अलि अगाडि हुन्छ। मार्टिनले जानी जानी ग्लो स्टिक अर्कै डिरेक्सनमा राखेर च्याम्बरलाई गलत बाटोतिर पुर्याइदिन्छ। च्याम्बरले झुक्किएर हाइबरनेट गरिरहेको जम्बिजहरूलाई उठाउन पुग्छ। त्यसपछि जम्बिजहरू एट्याक गर्न थाल्छन्। सुरुमा त दुई चारजनालाई छुरीले मार्छ, तर धेरै भएकोले गन चलाउन बाध्य हुन्छ। गनको आवाजले सबैतिरको जम्बिजहरू उड्छन्। सबैजना जम्बिजलाई मार्दै छिटो छिटो भाग्न थाल्छन्। च्याम्बर जसो तसो बाहिर निस्किने ढोकासम्म आइपुग्छ, तर त्यो ढोका पनि मार्टिनले बन्द गरिदिन्छ। मार्टिनले यस्तो गरेको अरू कसैलाई थाहा हुँदैन। च्याम्बर जसो तसो सिसा फुटाएर बाहिर त आउँछ, तर गुजमानको आँखा अगाडि नै जम्बीहरूले च्याम्बरलाई जिउँदै खानु थाल्छन्। गुजमानले च्याम्बरले बोकेको फ्युल ट्याङ्कमा गन फायर गरेर च्याम्बर र जम्बीहरूलाई पड्काइदिन्छ। स्कटको टिम बल्ल तल क्यासिनो भएको बिल्डिङ भित्र आइपुग्छ। भित्र स्कटहरूको जस्तै म्याप टेबलमा हुन्छ। त्यहाँ डेड बडीहरू हुन्छ। त्यहाँ उनीहरूलाई थाहा हुन्छ कि बल्टको पैसा लिन आउने उनीहरू पहिलो टिम पक्कै होइन। उनीहरू भन्दा अघि पनि धेरै ग्रुप यहाँसम्म आएर असफल भइसकेका छन्। सबैजना दुई दुईजनाको ग्रुपमा बाँडिन्छन्। मारिया र पिटर रुफको हेलिकप्टरमा फ्युल भर्नु जान्छन्। हेलिकप्टरको अवस्था नाजुक हुन्छ, कबाडी भइसकेको हुन्छ। त्यसलाई पिटरले मर्मत गर्न थाल्छ। स्कट र केट फ्युल लिएर बिल्डिङ जेनेरेटर स्टार्ट गर्नु जान्छन्। त्यहाँ फ्युल भएर जेनेरेटर स्टार्ट गरिदिन्छन्। त्यहाँ उनीहरूको मिसअन्डरस्ट्यान्डिङ पनि सल्भ हुन्छ। खासमा केट स्कटसँग रिसाउनुको कारण स्कटले आफ्नो वाइफलाई मारेपछि कहिले पनि केटलाई भेट्न गएको हुँदैन, केटसँग त्यो घटनाबारे कुरा गरेको हुँदैन। स्कटलाई लागेको हुन्छ कि केटले आफूलाई आमा मारेकोमा घृणा गर्छ, तर त्यस्तो भने हुँदैन। मार्टिन र लिली क्यासिनोको बाहिर गार्ड गर्दै बसिरहेका हुन्छन्। मार्टिनलाई क्विनको ब्लडको स्याम्पल चाहिएको कुरा लिलीलाई बताउँछ। मार्टिनले लिलीसँग डिल गर्छ। त्यो डिल अरू कसैलाई थाहा हुँदैन। लिलीले गनले हवाई फायर गरेर क्विनलाई सिग्नल दिन्छे। क्विन र उसको साथी त्यहाँ आइपुग्छन्।
क्वीन को साथीलाई मारेपछि क्वीन को टाउको मार्टिनले काटेर आफ्नो ब्यागमा हाल्छ। क्वीन को टाउको अझै जिउँदै हुन्छ, तर डिल भने ब्लड लिने मात्र हुन्छ। मार्टिनले यहाँ तानाकाको रियल प्लान बताउँछ। खासमा तानाकालाई बल्टको पैसा चाहिएको छैन, उसलाई त एक्सपेरिमेन्टको लागि अल्फाजको ब्लड स्याम्पलहरू चाहिएको छ, ताकि आफ्नै अल्फा जम्बिजको आर्मी बनाएर दुनियाँमा राज गर्न सकोस्। लिलीले भन्छ, ज्यूजले क्वीनलाई यस्तो हालतमा भेट्यो भने छोड्नेवाला छैन, हामीले बर्डलाई दिएर गरेको सम्झौता तोडिनेछ। उता लर्डविक गुजम्यान र भेन्देरोहा तिनैजना बेसमेन्टको बल्ट भएको रुममा पुग्छन् र त्यहाँ भएको नर्मल जम्बीहरूलाई मार्छन्। त्यहाँ अगाडिको टिमको डेड बडीहरू पनि हुन्छ। भेन्देरोहाले मेन गेटलाई बमले ब्लास्ट गरेर फोडिदिन्छ। बल्ट गेट भन्दा केही पर भएकोले गेट र बल्टको बीचमा हिँड्ने प्यासेज हुन्छ। लर्डविकले भन्छ, यहाँ पक्कै पनि ट्र्याप हुनुपर्छ। त्यो ट्र्याप बल्टको सेक्युरिटीको लागि तानाकाले राखेको हुन्छ, त्यसलाई डिजेबल गर्नुपर्ने हुन्छ। लर्डविकले भन्छ, यो ट्र्याप डिजेबल गर्नुको लागि एउटा सिकार चाहिन्छ। भेन्देरोहाले लिफ्टमा एक्लै गएर नर्मल जम्बी पकडेर ल्याउँछ, तर त्यो जम्बीले उनीहरूलाई नै अट्याक गर्छ। त्यो जम्बीलाई गुजमानले मारिदिन्छ। फेरि भेन्देरोहाले अर्को जम्बी पकडेर ल्याउँछ, त्यही जम्बीको हात काटेर त्यहाँ भएको ओभनमा तताएर बल्टको नजिक फालिदिन्छ। मिट भन्दा पनि हिटको कारणले जम्बी बल्टतिर जानु थाल्छ। फर्स्ट ट्र्यापमा बेहोस गर्ने डार्ट फायर हुन्छ, तर जम्बीलाई केही असर गर्दैन। सेकेन्ड ट्र्यापमा अटोमेटिक मेसिन गन्स फायर हुन्छ, त्यसले पनि जम्बीलाई केही असर गर्दैन, जम्बी अझै अघि बढ्छ। थर्ड ट्र्यापमा जम्बीको बडी किमा हुने गरी प्रेस मेसिनले चेप्टाइदिन्छ। सबै ट्र्याप डिजेबल हुन्छ। लर्विक बल्टको लक खोल्नु ट्राई गर्नु थाल्छ। उता नभन्दै गीता र अरू दुईजनालाई ज्यूजले ओलम्पसमा राखेको हुन्छ। उनीहरूलाई नमारिराख्नुको कारण अल्फा जमेज बनाएर ब्रिडिङ गर्नुको लागि हुन्छ। यता टिमको सबैजना बेसमेन्टमा भेला भएका हुन्छन्। उनीहरूलाई न्युजबाट थाहा हुन्छ कि न्युक्लियर बम खसाल्ने डेट 24 घन्टा अघि सारिएको छ। स्कटको टिमसँग 90 मिनट मात्र बाँकी हुन्छ। लर्डविकले पनि बल्ल तल्ल 30 मिनट लगाएर बल्ट खोल्छ। बल्ट भित्र पैसै पैसा हुन्छ। सबै पैसा देखेर खुसीले पागल हुन्छन्। उनीहरूसँग धेरै टाइम भने हुँदैन, सबैले ब्याग भरिभरि पैसा भर्नु थाल्छन्। त्यही मौकामा स्कटको आँखा छलेर केट गीतालाई खोज्नु ओलम्पसतिर जान्छ। स्कटले एकछिन पछि थाहा पाउँछ कि केट त त्यहाँ छैन। सबैले भन्छन्, केट पक्कै ओलम्पस बिल्डिङ गएको हुनुपर्छ। उता ज्यूजले आफ्नो क्वीनको बडी भेट्छ। उसले क्वीनले काटिनु अघि कराएर दिएको सिग्नल सुनेर त्यहाँ आएको हुन्छ। ज्यूजले क्वीनको बडी ओलम्पसमा लिएर आउँछ। क्वीनको पेटको बच्चा मरिसकेको हुन्छ। पेटको बच्चालाई हातमा लिएर धेरै आँसु झार्दै कराउनु थाल्छ। आफ्नो अल्फा जम्बिजको आर्मीलाई एट्याक गर्ने सिग्नल दिन्छ। सबै अल्फा जम्बिज र टाइगर जम्बी पनि ओलम्पस बिल्डिङबाट निस्केर क्यासिनोको बिल्डिङमा आइपुग्छन्। त्यही मौकामा केट ओलम्पस बिल्डिङभित्र गएर गीतालाई खोज्न थाल्छ। यता सबै बल्ट भित्र हुन्छन्। पिटर चाहिँ रुफमा हेलिकप्टर मर्मत गरिरहेकी हुन्छ। हेलिकप्टर पुरानो भएकोले स्टार्ट हुँदै फेरि बन्द भइहाल्छ। सबै पैसा लिएर रुफतिर चढ्ने सुरसार गरिरहेका हुन्छन्। स्कट भने छोरीलाई खोज्न जानु लागेको हुन्छ। मारिया पनि स्कटलाई साथ दिन्छु भन्दै अघि बढ्छ। मारियाले स्कटलाई धेरै माया गर्ने बताउँछ। यहाँ आउनुको कारण पनि पैसा नभएर स्कटको लागि भएको उसले बताउँछ। स्कटले पनि त्यो कुरा रियलाइज गरेको हुन्छ। उनीहरू माथि जानुलाई लिफ्ट पर्खेर बसेको हुन्छन्। लिफ्ट आइपुगेर ओपन हुँदा त्यहाँबाट अल्फा जम्बी निस्केर मारियाको मुन्टो बटारी 1 सेकेन्डमै मारिदिन्छ। स्कट एकछिन त अक्क न बक्क हुन्छ, केही सोच्नै सक्दैन, न रुन सक्छ न केही भन्न नै। उसले भर्खरै पाएको माया केही छिनमै गुमाएको हुन्छ। स्कट आफ्नो होस सम्हाल्दै जम्बीसँग लड्न सुरु गर्छ। अल्फा जम्बीहरू धेरै स्ट्रङ र फास्ट हुन्छन्। उनीहरू गनको बुलेट पनि छल्न सक्छन्। सबै मिलेर जम्बीसँग लडिरहेको बेला मार्टिन इमर्जेन्सी एक्जिटबाट क्वीनको टाउको भएको झोला लिएर भल्टको रुमदेखि माथि निस्कन्छ। अरू सबैलाई त्यही मर्नुको लागि लक गएर छोडिदिन्छ। त्यो लक स्पेसल कारले मात्र खुल्ने भएकोले सबैजना भित्र ट्र्याप्ड हुन्छन्। लिलीले जम्बीजहरूलाई काट्न प्रयोग गरिने चेनसले वाल काट्नु थाल्छ। उनीहरूसँग वाल काटेर भाग्नुभन्दा अर्को केही विकल्प नै हुँदैन। ज्यूज पनि रड बोकेर त्यही आइपुग्छ। उसले टाउकोमा फलामको मास्क लाएको हुन्छ। सबैले टाउकोमा गोली हान्छन्, तर त्यो मास्कले ब्लक गर्छ। भेन्देरोहाले गन राखेर ज्यूजलाई 1-on-1 ह्यान्ड टु ह्यान्ड लड्नुको लागि च्यालेन्ज गर्छ। ज्यूज पनि रड भुइँमा राखेर भेन्देरोहासँग लड्नु थाल्छ। ज्यूज ज्यादै स्ट्रङ भएकोले भेन्देरोहाले टक्कर दिनु सक्दैन। भेन्देरोहालाई ज्यूजले मार्नु लागेको बेला लर्डविकले ज्यूजको टाउकोमा एट्याक गरेर भेन्देरोहालाई बल्टभित्र बन्द गरिदिन्छ। लर्डविकलाई ज्यूजले मारिदिन्छ। त्यही मौकामा स्कट लिली र गुजमान वाल काटिसकेर निस्कन्छन्। उनीहरूलाई अल्फाहरूले खेदाइरहेको हुन्छ। उता मार्टिन क्वीनको टाउको भएको झोला लिएर गइरहेको हुन्छ। उसलाई केही शङ्का लाग्छ।
झोला खोलेर हेर्दा अघि नै त्यसमा टाउको साटो मनी काउन्टर मेसिन लिलीले साटी दिएको हुन्छ। त्यही नै बेला जम्बी टाइगर त्यहाँ आइपुग्छ। मार्टिनलाई पछारेर चितोरेर तडपाई तडपाई मारिदिन्छ। स्कट, लिली र गुजमान बेसमेन्टबाट क्यासिनोमा आइपुग्छन्। त्यहाँ हजारौं अल्फा जम्बीजहरू हुन्छन्। उनीहरू जम्बीलाई मार्दै भाग्न थाल्छन्। जम्बीजहरू एट्याक गरिरहेको हुन्छन्। गुजमानलाई पनि जम्बीहरूले पकारेर टोक्न थाल्छन्। गुजमानले आफूसँग भएको सबै ग्रेनेड पड्काएर ठूलो ब्लास्ट गरिदिन्छ। जम्बीहरू गुजमानसँगै पड्किएर मर्छन्। स्कट र लिली लिफ्टबाट रुममा पुग्छन्। हेलिकप्टर भर्खर स्टार्ट भएको हुन्छ। जिउज पनि रड बोकेर त्यही आइपुग्छ। लिलीले ब्यागबाट क्विनको टाउको झिकेर जिउजलाई देखाउँदै टाउकोलाई गन पोइन्टमा राख्छ। क्विनको टाउको अझै जिउँदै हुन्छ। जिउज त्यही रोकिन्छ। लिलीले स्कट र पेटरलाई त्यहाँबाट जानु लगाउँछ। आफू भने जिउजलाई रोकेर त्यही बस्छ। हेलिकप्टर उडेर त्यहाँबाट जान्छ। त्यही बेला जिउजले लिलीलाई रडले हानेर रडसँगै वालमा टाँसिदिन्छ। लिलीले रुफबाट क्विनको टाउको झारिदिन्छ। टाउको भुइँमा झरेर पचाक पुचुक हुन्छ। जिउजले पनि लिलीलाई मारिदिन्छ। स्कटले पेटरलाई हेलिकप्टर ओलम्पसको रुफमा ल्यान्ड गर्नु लगाउँछ। हेलिकप्टरबाट ओलिएर स्कट गेटलाई खोज्न निस्कन्छ। हेलिकप्टर रुफमा रोकिएको देखेर जिउज र उसको अल्फा जमिजको आर्मी पनि त्यतैतिर जान्छन्। गेट पनि ओलम्पस भित्र गीतालाई खोजिरहेको हुन्छ। त्यहाँ केट र गीताको भेट हुन्छ। त्यहाँ दुईजना हुन्छन्। तीनजना मिलेर बाहिर निस्किरहेको हुन्छन्। बर्ड भने नर्मल जम्बी भएर त्यतै घुमिरहेको हुन्छ। गीताको एउटा साथीलाई बर्डले टोकिदिन्छ। केटलाई टोक्न लाग्दा केटले जम्बी बर्डको टाउकोमा गोली हानेर मारिदिन्छ। जिउज पनि अल्फाहरूसँग त्यहाँ आइपुग्छ। अल्फाहरूलाई एट्याक गर्नु पठाउँछ। त्यहाँ आएको अल्फाहरूलाई केटले गोली हानेरै मारिदिन्छ। जिउजलाई गोली हान्नु लाग्दा केटको पिस्तोलमा गोली सिद्धिन्छ। जिउज केट भएको नजिक आइरहेको हुन्छ। स्कट त्यहाँ आइपुगेर ग्रेनेड लन्चरले जिउजलाई हान्छ। जिउज ग्रेनेडको ब्लास्टले उछिटिएर पर पुग्छ। त्यही मौकामा केट, गीता र स्कट रुफतिर जान्छन्। रुफमा पुग्दा हेलिकप्टर हुँदैन। एकछिन पछि फेरि पिटर हेलिकप्टरसँग आइपुग्छ। उसले छोडेर गएको हुन्छ तर माइन्ड चेन्ज गरेर फर्किएको हुन्छ। सबैजना हेलिकप्टरमा चढ्छन्। त्यति नै बेला जिउज पनि आइपुग्छ अनि हेलिकप्टरमा जम्प गरेर पस्छ। हेलिकप्टरमा जिउज र स्कटको फाइट पर्न थाल्छ। हेलिकप्टर डिसब्यालेन्स भएर उडिरहेको हुन्छ। स्कटले धेरैचोटि गन फायर गर्छ तर जिउजले सबै छल्छ। एउटा गोली पिटरलाई लाग्छ। पिटर घाइते भएपछि हेलिकप्टरले अल्टिट्युड लुज गर्न थाल्छ। हेलिकप्टर सिटीदेखि टाढा पुगेको हुन्छ। उताबाट न्युक्लियर मिसाइल सिटीमा गइरहेको हुन्छ। जिउजले स्कटको कुममा टोकिदिन्छ। त्यति नै बेला सिटीमा न्युक्लियर बम पड्किन्छ। ब्लास्टको उज्यालोले जिउज एकछिन डिस्ट्र्याक्ट भएर ब्लाइन्ड हुन्छ। त्यति नै बेला स्कटले जिउजको टाउकोमा गोली हानेर जिउजलाई मारिदिन्छ। बमको सक वेभले हेलिकप्टर डेजर्टमा क्र्यास हुन्छ। पिटर र गीता मरिसकेको हुन्छन्। केट स्कट भए नजिक जान्छ। स्कटले अन्तिम सास लिइरहेको हुन्छ। स्कटले आफूसँग भएको थोरै पैसा दिएर गीताको छोरीहरूको ख्याल राख्नु भन्छ। म मरेर जम्बी भएपछि मलाई सुट गरेर मारिदिनु भन्दै केटलाई गन दिन्छ। स्कटले बिस्तारै भन्छ, म कायर छु। केटले आँसु झार्दै भन्छ, तपाईँ कायर होइन बाबा, संसारकै बहादुर मान्छे हो। आई लभ यु बाबा, म तपाईँलाई धेरै माया गर्छु। स्कटको त्यति नै बेला सास जान्छ। स्कट मरेको एकैछिन पछि स्कट जम्बीमा परिणत हुन्छ। केट रुदै आइएम सरी भन्दै जम्बी स्कटको टाउकोमा गोली हानेर स्कटलाई मारिदिन्छ। रेस्क्यु हेलिकप्टर त्यहाँ आइपुग्छ र केटको रेस्क्यु गर्छ। तानाकाले पनि न्युजमा न्युक्लियर बम ब्लास्ट भएको देख्छ र आफ्नो प्लान सक्सेस नभएको थाहा पाउँछ। नेक्स्ट सिनमा लास भेगास सिटी बमको धमाकाले पुरै ध्वस्त भइसकेको हुन्छ। त्यहाँ जमिजहरूको नामो निशाना हुँदैन। क्यासिनोको भग्नावशेषबाट भेन्देरोहा टन्नै पैसाको ब्याग बोकेर बाहिर निस्कन्छ। भेन्देरोहा बल्टभित्र भएकोले बाँच्न सफल भएको हुन्छ। त्यहाँबाट निस्किएर भेन्देरोहा कार ड्राइभ गरेर उता जान्छ। उताबाट प्राइभेट प्लेन चढेर मेक्सिको सिटीको लागि उड्छ। प्लेनमा बसिरहेको बेला उसलाई केही असहज हुन्छ। फ्रेस हुन वासरुम गएर ऐनामा हेर्दा उसको पाखुरामा जम्बीले टोकेको घाउ देख्छ। भेन्देरोहाले भन्छ, ल खत्तम, मुभी त्यही सकिन्छ। यो मुभीको एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। च्यानललाई सब्सक्राइब र यो भिडियोलाई सेयर गर्नु नभुल्नुहोला।